iPhone 15 लन्च भइसकेको छ अमेरिकामा, इन्डियामा, तर नेपालमा चाहिँ छिट्टै नै आउनेवाला छ। डिजाइन कस्तो छ र डिस्प्ले कस्तो छ? 5 कलरमा उपलब्ध रहेको छ। A16 बायोनिक प्रोसेसर अनि क्यामेरा 48 मेगापिक्सल। जान्नुहोस् कति रहेको छ मूल्य र नेपालमा कति पर्दछ यो पनि जान्नुहोस्। हेलो एभ्रिवान, iPhone 15 लन्च भइसकेको छ अमेरिकामा, इन्डियामा र अरू ठाउँमा, र नेपालमा पनि चाँडै नै आउने वाला छ। अब हामी चाहिँ iPhone किन्ने होइन त, iPhone 14 बाट दिक्क भइसक्नु भएको छ भने iPhone 15 अवश्य किन्नु होला। ओके, 6वटा कलरको साथमा आइरहेको छ साथीहरु। यो हेर्नुहोस् यहाँ, तो iPhone 15 मा 48 मेगापिक्सलको क्यामेरा आइरहेको छ र यसको चाहिँ डिस्प्ले नै एकदमै दामी रहेको छ र त्यस्तै नै बनावट त अझ मजाको रहेछ सर। 2023 सेप्टेम्बर 13 मा लन्च भएको छ। ओभरभ्यूको कुराकानी गरौँ साथीहरु। सबभन्दा पहिले यसको डिजाइन र डिस्प्ले कस्तो रहेको छ। डिजाइनको कुराकानी गर्दाखेरि यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ एकदम नै टाइटेनियम फ्रेम रहेको छ साथीहरु, र त्यस्तै न एल्युमिनियम फ्रेम पनि रहेको छ। त्यहाँ चाहिँ यसको रियर पार्टको कुराकानी गर्नुहुन्छ भने साथीहरु नानो क्रिस्टलाइन पार्टिकल्सबाट डिजाइन गरिएको छ, पोलिश गरिएको छ। अब साथीहरु लागौं iPhone 15 को स्पेसिफिकेसन तिर। ओके, डाइमेन्सनको कुराकानी गर्दाखेरि डाइमेन्सन रहेको छ 147.6 into 71.6 into 7.8 mm 1 ग्राम्स रहेको छ यसको वजन चाहिँ। त्यस्तै गरी डिस्प्लेको कुराकानी गर्दाखेरि 6.1 इन्च ओलेड यसको डिस्प्ले रहेको छ र त्यसमा सुपर रेटिना XDR 60 हर्ज रिफ्रेश रेट रहेको छ साथीहरु। रेजुलेसनको कुराकानी गर्दाखेरि 2556 into 1179 पिक्सल रहेको छ, 460 ppi रहेको छ। र त्यस्तै न चिपसेटको कुराकानी गर्दाखेरि A16 बायोनिक 4nm प्रोसेसर रहेको छ, 6 CPU कोर्स प्लस 5 GPU कोर्स रहेको छ, 16 कोर न्यूरल इन्जिन रहेको छ साथीहरु। यसमा स्टोरेजको कुराकानी गर्दाखेरि यसमा चाहिँ 128 GB, त्यस्तै न 250 GB र 512 GB उपलब्ध रहेको छ, नन अपग्रेडेबल। सिमको कुराकानी गर्दाखेरि डुअल सिम रहेको छ, नानो प्लस ई सिम लाग्छ, डुअल ई सिम। त्यस्तै न ब्याक क्यामेराको कुराकानी गर्दाखेरि डुअल 48 MP रहेको छ, एपर्चर 1.6 प्राइमरी क्यामेरा र 2x अप्टिकल जुम रहेको छ, सेन्सर शिफ्ट iOS र त्यस्तै न 12 MP रहेको छ, अपर्चर 2.4, अल्ट्रा वाइड क्यामेरा, 120 डिग्री फिल्ड अफ भ्यू। त्यस्तै न फ्रन्ट क्यामेराको कुराकानी गर्दाखेरि 12 MP फ्रन्ट क्यामेरा विथ एपर्चर 1.9 एपर्चरको रहेको छ। कनेक्टिभिटीको कुराकानी गर्दाखेरि 5G रहेको छ साथीहरु। त्यस्तै न वाइफाई 6E, ब्लुटुथ 5.3 रहेको छ, NFC, GPS विथ ग्लोनास, ग्यालिलियो, ZQSS and Baidu NFC UWB। अदर फिचरको कुराकानी गर्दाखेरि वाटर एन्ड डस्ट रेसिस्टेन्स IP68, स्टुडियो स्पिकर्स रहेको छ यसमा। ब्याट्रीको कुराकानी गर्दाखेरि अप टु 20 आवर्स अफ भिडियो प्लेब्याक तपाईले पाउन सक्नुहुन्छ। त्यस्तै न 7.5 वाटको QI वायरलेस चार्जिङ देख्न सक्नुहुन्छ र त्यस्तै न तपाईले 15 वाटको MagSafe वायरलेस चार्ज देख्नुहुन्छ। नो एडाप्टर इन्क्लुडेड इन द बक्स, तर बक्समा चाहिँ आउँदैन यो। अन्तमा अब लागौं साथीहरु iPhone 15 को प्राइस कतिको रहेको छ यो जानो है त। त्यस्तै न iPhone 15 को प्राइस रहेको छ 128 GB को चाहिँ USD 799 र यसलाई नेपाली रुपैयाँमा लगभग रूपान्तरण गर्दाखेरि 1,42,999 हुँदो रहेको छ। तर यो चाहिँ एक्सपेक्टेड हो साथीहरु, हामीले एक्सपेक्टेड गरेको छौं। यो चेन्ज पनि हुन सक्छ, बदलिन पनि सक्छ हैन, घटबढ हुन सक्छ। त्यस्तै न 256 GB को पर्दो रहेछ, USD 899 र त्यस्तै न नेपालीमा 1,60,479 रुपैयाँ। त्यस्तै न 500 GB को USD 1099 र त्यस्तै न नेपालीमा रहेको छ 1,95,979 रुपैयाँ। साथीहरु यो चाहिँ एक्सपेक्टेड प्राइस हो, नेपालमा जब आउँछ त्यतिबेला यो प्राइस चाहिँ घटबढ हुन सक्छ। अहिले चाहिँ हामीले एक्सपेक्टेड प्राइस चाहिँ यसरी हेर्न सक्छौं नेपालमा। सो यदि तपाई चाहिँ iPhone 15 बाट बोर हुनु भएको छ भने iPhone 15 अवश्य नै किन्नुला। साथीहरु यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुला, भिडियोलाई लाइक गर्नुला र शेयर गर्नुला। त्यस्तै न ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुला, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा।